नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। माओवादी र एकीकृत समाजवादी बीच चुनावमा एउटै घोषणापत्र बनाउने सहमति, एकता भने चुनावपछि। भारतले मिचेको भूमि नेपालको भन्न सत्तारूढ नेता डराएको एमाले अध्यक्षको आरोप, मौनता अर्थपूर्ण रहेको जिकिर। चुनाव प्रचारका क्रममा 25 जना भन्दा बढी भेला हुन नपाउने आयोगको प्रस्ताव, खर्चको अनुमानित विवरण पेश गर्नुपर्ने। नेपाली नर्सलाई बेलायतमा रोजगारी दिन श्रम सम्झौता पत्रमा हस्ताक्षर, सेवा सुविधा स्थानीय स्वास्थ्यकर्मी सरह हुने। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या प्रस्थान, 5 T20 र 3 एकदिवसीय सिरिज खेल्ने तालिका। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच एउटै घोषणापत्र लिएर मंसिर 4 को चुनाव लड्ने सहमति भएको छ। दुवै पार्टीका शीर्ष नेता बसेर यस्तो सहमति गरेका हुन्। त्यसो त उनीहरू पार्टी एकतासम्मको गृह कार्य गरिरहेका छन्। तर चुनाव अघि नै एकता गर्दा घाटा हुने भएले उनीहरू चुनाव अघि एकता गर्न पछि हटेका छन्। प्रचण्ड र माधव नेपालको पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच आगामी मंसिर 4 मा हुने आम निर्वाचनमा एउटै घोषणापत्र लिएर चुनाव लड्ने सहमति भएको छ। दुवै पार्टीका शीर्ष नेताहरू बसेर सोमबार यो निर्णय गरेका हुन्। त्यसो त उनीहरू पार्टी एकता सम्बन्धको गृह कार्य गरिरहेका थिए। तर चुनाव अघि नै पार्टी एकता गर्दा अनेकन अप्ठ्यारा र घाटा हुने बुझेपछि दुवै पार्टीका शीर्ष नेताहरू पार्टी एकता गर्न भने पछि हटे र अन्ततः एउटै घोषणापत्र लिएर निर्वाचनमा जाने भने सहमति जुटाए। तर चुनावमा एउटै घोषणापत्र लिएर लड्ने भएपछि भविष्यमा माओवादी र एकीकृत बीच पार्टी एकता हुनेमा शङ्का गर्नुपर्ने अवस्था भने रहेन, जुन दुवै पार्टीका नेताहरूले नै पनि स्वीकार गर्दै आएका छन्। अहिले बन्यो भने मोर्चा बन्छ, लेफ्ट अथवा समाजवादी अथवा जे नाम दियो त्यसलाई, यो 5 दलीय गठबन्धन भित्र पनि अर्को मोर्चा बन्यो भने। तर यो गठबन्धनलाई तोड्ने गरी, गठबन्धनभन्दा अलग लड्ने गरी, गठबन्धनकै दललाई कसैलाई पराजित वा विजय गराउनको लागि होइन, लेफ्ट एउटा मुभमेन्ट भन्ने जुन छ सैद्धान्तिक एउटा उसको, त्यसलाई एकीकृत गर्नको लागि प्रारम्भिक पाइलाको रूपबाट मोर्चा चाहिँ बन्न सक्छ, केन्द्र बन्न सक्छ, अथवा चाहिँ पोल बन्न सक्छ, ध्रुव बन्न सक्छ, वाम ध्रुव भन्न सकिएला, जे पनि भन्न सकिएला नाम छ। तर पार्टी एकता भन्ने पार्ट चाहिँ यो चुनावभन्दा अगाडि सम्भव छैन। चुनाव पछि पनि सबै पक्षमा चाहिँ गफ गरेर मात्रै एकता हुन्छ, नत्र हुँदैन। विचारलाई कार्यान्वयन गरेर लिएर जाने प्रश्नमा, राजनीतिक चाहिने प्रश्नहरूमा, तात्कालिक चाहिने राजनीतिक प्रश्नहरूमा हामी कसरी बढ्दाखेरि ती चाहिँ हाम्रा रणनीतिक र तात्कालिक उद्देश्यहरू पुरा हुन्छन्, त्यसको लागि हामी निरन्तर रूपमा चाहिँ लाग्छौँ। त्यसो त दुवै पार्टीले पार्टी एकता गर्न एकता संयोजन समिति समेत बनाउने तयारी गरिरहेको छ, जबकि एकीकृत समाजवादीले त संयोजन समिति बनाउने निर्णय नै गरिसकेको छ। उनीहरूको गृह कार्य पार्टी एकता अघिको बाँकी काम चुनाव अघि मिलाउने र चुनाव पछि मात्रै पार्टी एकताको थालनी गर्ने रहेको देखिन्छ। त्यस्तै हात्तीवन स्थित एक अपार्टमेन्टमा भएको छलफलमा मिलेर उम्मेद्वार तय गर्ने विषयमा पनि सहमति जुटाएका छन्। तथापि प्रचण्ड र माधवको दुखेछो भने कांग्रेसले धेरै सिट मागेको र यसमा कसरी जाने भन्ने बारे पनि दुवै नेताहरूबीच छलफल भएको बुझिएको छ। माधव नेपालले आफूसँग सांसद र केन्द्रीय सदस्य निकै कम अर्थात् कमजोर शक्ति हुँदा करिब 1 वर्ष अघि प्रचण्डकै भरोसा र आडमा पार्टी विभाजन गरेका थिए, जसको पुष्टि 1 वर्षमा माओवादीसँग पार्टी एकता गर्ने सम्बन्धको सहमतिले गरेको छ। माधव नेपालको पार्टीले स्थानीय तह निर्वाचनमा गठबन्धनको सहारामा करिब 20 पालिका प्रमुख जिते पनि संघीय निर्वाचनमा वाम मोर्चा बनाएर नगए आफ्ना पार्टीका कोही पनि निर्वाचित भएर नआउने भएले निर्वाचन अघि नै वाम मोर्चाको अभ्यास जो गर्न कसिए।
प्रचण्डलाई पनि पार्टी ठुलो बनाउनु छ, उनी राजी नहुने त कुरै भएन। यो अभ्यास गर्नुको उनीहरूको दाउ कङ्ग्रेससँग सिट बाँडफाँडमा बार्गेनिङ गर्ने र अधिकतम फाइदा लिने मात्रै देखिन्छ अहिलेलाई। नभए चुनाव अघि नै किन गर्न सकेनन् पार्टी एकता? र उहाँहरू दुईटै कम्युनिस्ट पार्टी भएको हुनाले अलग अलग धेरैवटा घोषणापत्रको झमेला किन गर्ने भनेर एउटै घोषणापत्रमा जानु भनेको, यसलाई मैले कता हो कता ठुलो विषयवस्तु बनाएको छैन। पहिले पनि माओवादी र एमाले अलग अलग पार्टी भएर अलग अलग चुनाव चिन्हमा चुनाव लड्दाखेरि पनि त एउटै घोषणापत्रमा गएको हो नि त। प्रचण्ड र माधवको सहमतिको मोड्युल 2074 सालको आम निर्वाचनमा एमाले र माओवादी बीच चुनाव अघि गठबन्धन र चुनावपछि एकता जस्तै हो। तर उनीहरूलाई कति पत्याउलान् जनताले? प्रचण्डले माधव नेपाल सहित बाबुराम भट्टराई र वामदेव गौतमलाई पनि साइजमा भने ल्याएका छन्। भट्टराई र गौतमलाई त घोषणापत्र मात्रै होइन, चुनाव चिन्ह नै दिएका छन् प्रचण्डले, जसको कारण प्रचण्ड दलहरूबीच समीकरण मिलाइदिने बनाइदिने हिरो बन्दै गएका छन्। उनले अन्य पार्टीलाई एमालेसँग मिल्न जाने ढोका बन्द गराइदिई कङ्ग्रेसबाट अधिकतम लाभ लिन खोजिरहेका छन्। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर भूमि नेपालीको हो भनेर बोल्न नसकेको बताउनु भएको हो। आफू सरकारमा रहँदा ती भूमि समावेश गरेर नेपालको नक्सा जारी गरेको भन्दै अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरूले मौनता साध्नु अर्थपूर्ण रहेको बताउनु भयो। शेरबहादुर देउबाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईको भूमि, तपाईको पश्चिमको नक्सा, तपाईको प्रदेशको नक्सा, तपाईको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो कि होइन? महान क्रान्तिकारी, अनेक तमासा गर्ने प्रचण्डजी, लिम्पियाधुरा, लिपुलेक, कालापानी कसको हो बोल्नुहोस्। अस्ति जाँदा किन चुइक्क बोल्नु भएन? इन्डियामा चुइक्क बोल्नु भएन, बोल्नुहोस्। माधव नेपाल भन्ने अर्को हुनुहुन्छ, फेरि उहाँ बोल्नुहोस्, कसको लिम्पियाधुरा, लिपुलेक, कालापानी? अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले सत्तारूढ दलका नेताहरूले नातागोता र कार्यकर्तालाई मात्रै पोस्ने काम गरिरहेको आरोप लगाउनु भयो। संघीय संसदका दुवै सदनबाट प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित भएको छ। आज बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभा सदस्य स्वर्गीय गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरिएको हो। त्यस अवसरमा उहाँको सम्झनामा 1 मिनेट मौन धारण समेत गरिएको थियो। स्वर्गीय गिरी पहिलो पटक नेपाली कांग्रेस पार्टीबाट 2051 सालको प्रतिनिधि सभामा सिराहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचित हुनु भएको थियो। त्यस्तै 2062-63 को जनआन्दोलनपछि पुनः स्थापित प्रतिनिधि सभा सदस्य रहेका उहाँ 2064 र 70 सालमा संविधान सभा सदस्य रहनुभयो। गिरी 2074 सालको प्रतिनिधि सभा सिराहाको क्षेत्र नम्बर 1 बाट निर्वाचित सदस्य हुनुहुन्थ्यो। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको भौतिक शरीर संसारबाट विदा भइसकेको छ, तर उहाँको व्यक्तित्व र उहाँले पुर्याउनु भएको योगदानको प्रशंसा हुने क्रम भने रोकिएको छैन। स्वर्गीय गिरीको शालीनता र निष्ठाको राजनीतिको प्रशंसा गरेर नथाक्ने नेपालका राजनीतिकर्मी उहाँको पदचाप पछ्याउन भने आवश्यक नै ठान्दैनन्।
नेपाली राजनीतिमा सबैका प्रिय नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको भौतिक शरीर संसारबाट विदा भइसकेको छ। तर उनको योगदान र व्यक्तित्वको प्रशंसा भने रोकिएको छैन। सादगी र बौद्धिक नेताको छवि बनाएका गिरी बाचुन्जेल जति चर्चामा आएका थिए त्योभन्दा बढी मृत्युपर्यन्त सबैको मनमा छाइरहेका छन्। गिरीको व्यक्तित्वबाट प्रभावित हुनेहरू उनको सम्झनामा प्रशंसाका अनेक शब्दहरू खर्चिरहेका छन्। सत्ता र शक्तिको लोभमा कहिल्यै नअल्झेका गिरीबाट देशको वर्तमान राजनीतिक नेतृत्वले पाठ सिक्नुपर्ने आवाजहरू उठिरहेका छन्। हुन त पटक पटक सत्ता र शक्तिमा पुगेकाहरू नै गिरीको सादगी जीवनशैलीको प्रशंसा गरिरहेका छन्। तर आफै गिरी हिँडेको बाटो पछ्याउन भने सकिरहेका छैनन्। उहाँ एउटा विशिष्ट प्रतिभा सहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। सुशासनको मान्यतालाई ग्रहण गरेर देशलाई र जनतालाई सकारात्मक दिशामा अघि बढाउँदै जानलाई लागिरहन्, यो नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ। क्यान्सरसँग लड्दा लड्दै भ्रमलीन भएका गिरीले राजनीतिक शक्तिमा हुनुको फाइदा कहिल्यै उठाएनन्। उनी मन्त्री भएनन्, काठमाडौँमा घर पनि बनाएनन्। बरु उनले राज्य दोहन गर्नु हुँदैन भनेर जग्गा बेचेर आफ्नो उपचार गराए। उनका समकालीन नेता विलासी बने, सामान्य उपचारका लागि विदेश उडे, देशको ढुकुटी रित्याए। तर शालीन नेता गिरीले न शक्तिमा हुनुको फाइदा उठाए न त राज्य कोषको नै दोहन गरे। बरु सत्ता र शक्तिमा लिप्त हुँदै विलासी बन्दै गएका समकालीन नेताहरूलाई सादगी जीवनशैलीको पाठ सिकाएर गए। वर्तमान राजनीति चाहिँ बढी सत्तामुखी र रणनीतिमुखी मात्रै भइरहेको छ। कसै सैद्धान्तिक रूपमा पनि राजनीतिलाई पुलकित गरिएन भने राजनीति आम जनतासितबाट विकर्षित हुँदै जान्छ है भन्ने एउटा पाठ चाहिँ उहाँबाट सिक्नुपर्छ। होइन, उहाँको सादगीपना त उदाहरणीय हो। र यसरी पनि जीवन चाहिँ नि एउटा राजनीतिज्ञको जीवन यसरी पनि बित्छ है भन्ने एउटा उदाहरण हो उहाँ। प्रदीप गिरी अब हाम्रा माझ छैनन्, तर उनको बौद्धिकता, शालीनता र सादगीपन कहीँ यतै हाम्रै ओरपर छ। उनको व्यक्तित्व अमर रहनेछ, उनका विचार जीवन्त रहनेछन्, उनले छोडेका छापहरू अमिट हुनेछन्। सत्ता र शक्तिको मोहजालमा फँसेका अहिलेका नेताहरू उनी हिँडेको बाटो हिँड्न सक्दा मात्रै गिरीलाई सच्चा श्रद्धाञ्जली दिएको ठहरिनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। दुई तीन दशक अघि ख्याउटे अनुहार लिएर चप्पल पड्काउँदै हिँड्ने नेताहरू अहिले अरबपति बनेका छन्। सर्वहारा वर्गको हितका लागि भन्दै 10 वर्ष सशस्त्र सङ्घर्ष गरेको माओवादीका नेताको हैसियत पनि कम देखिँदैन। तर उनीहरू नैतिकता र आदर्शको कुरा गर्न छाड्दैनन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, नेताहरू दिन प्रतिदिन विलासी बनेकोमा के भन्नुहुन्छ? सङ्घीय शक्ति कलौ युगे, कलियुगमा सङ्घमा शक्ति हुन्छ। यिनीहरू पार्टी खोलेर बसिया छन्, उनीहरूले दिएको टिकट अनुसार लड्नुपर्छ। गतिला मान्छेलाई लड्न दिँदैनन्। हेर्नुहोस्, अहिले हिजो मात्रै प्रदीप गिरी परलोक हुनुभयो, उनलाई अगाडि जानै दिएनन् यिनीहरूले। पछाडि पारिरहे असल मान्छे अगाडि जान दिँदैनन्। त्यसो हुनाले यिनीहरूलाई सबक सिकाउनलाई अब युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। हो, अगाडि बढे हुन्थ्यो, होइन बढ्नु नै पर्छ, नत्र हाम्रो भविष्य राम्रो छैन। ती 10 वर्षे जनयुद्ध सँगसँगै नेपाली राजनीतिका विभिन्न ऐतिहासिक घटनाहरूलाई र जनता र देशको मर्मलाई नबुझी जुन आज विलासी जीवन जिउँदै हुनुहुन्छ, एक दिन पक्कै पनि पाप धुरीबाट कराउँछ भने चाहिँ उहाँहरूलाई पनि पक्कै पनि केही न केही क्षति हुन्छ भन्ने उहाँहरूले हेक्का राख्नु पर्दछ। साथसाथै देश र जनताको लागि केही गर्छु भनेर उहाँहरू अगाडि बढ्नु भएको थियो।
आज त्यो बिर्सिनुभयो। उहाँहरू आज चिल्ला गाडी, ठुला ठुला बङ्गला, त्यो सँगसँगै देश विदेशमा उपचार गर्ने, देशको ढुकुटी सिद्धाउने, साथसाथै त्यसको दुरुपयोग गर्ने जुन उहाँहरूले गरिराख्नु भएको छ, शक्तिको दुरुपयोग जुन गरिराख्नु भएको छ, पक्कै पनि नेपालको राजनैतिक इतिहासले भोलिका दिनमा छिनोफानो र नापतोल गर्ने नै छ भन्ने हामी सबैको चाहिँ आशा छ। घर घरको युवाहरूलाई त्यस्तोलाई दलीय जुनसुकै दलको भए पनि त्यो दलकै आओस् अथवा स्वतन्त्र आओस्, यी पुरानाहरूलाई अब सकभर यो नयाँ आइदियो हुन्थ्यो भन्नेमा हो। अरू त खास केही छैन। कुनै नेताले काम चाहिँ गरेनन्, जनताले सुख दिएनन्, देशै बेच्यो भन्छन्। प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। निर्वाचन आचार संहिता विषयमा राजनीतिक दलहरूसँग भएको छलफलपछि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निश्चित मापदण्ड तोकिएको बताउनु भएको हो। उहाँले चुनावमा मतदातालाई प्रलोभन पारेको र सांसदले नै निर्वाचन लड्न कठिन भएको गुनासाका आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै सहभागी हुन पाउने प्रस्ताव गरेको बताउनु भयो। उहाँले निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि बताउनु भयो। उहाँले जुन पार्टीको उम्मेद्वार निर्वाचनमा भाग लिन्छ त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने आयोगको धारणा भएको स्पष्ट पार्नुभयो। आउने गर्छ, खर्च धेरै भयो, हामीले धान्न सकेनौं, हामीले टिकट पाएपछि पनि चुनाव लड्न नसक्ने स्थिति भयो भन्ने यहाँहरूले मलाई लाग्छ सार्वभौम संसदभित्र कतिपय मान्यज्यूहरूले व्यक्त गरेका कुराहरू पनि हुन्। यी सबै कुराहरूलाई मध्यनजर गरेर 25 जनासम्म चाहिँ नि भेला भएर 25 जनाको समूह बनाएर प्रचार प्रसार गर्दा उपयुक्त होला भन्ने यिनै फिडब्याकका आधारमा आयोगको धारणा हो। अब उहाँहरूका सुझाव आएका छन्, यसलाई पनि कसरी इन्कर्पोरेट गरेर लैजाने भन्ने कुरो आयोगले। प्रवक्ता शर्माले निर्वाचन आयुक्तले सबै राजनीतिक दलहरूको सुझावलाई स्वागत गर्दै मिलेसम्म समावेश गरेर सुधार गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। घर घरबाट दैनिक निस्कने फोहोरले काठमाडौँ महानगरलाई जति प्रदूषित बनाएको छ त्यति नै कुरूप बनाएको छ यहाँको अव्यवस्थित तारले। पोलमा जथाभावी टाङ्गिएका टेलिफोन, इन्टरनेट तथा केबल टेलिभिजनका तारले राजधानी सौन्दर्यहीन बनाएको छ। तर तिनलाई व्यवस्थापन गर्न न त विद्युत प्राधिकरणले आवश्यक ठानेको छ न त महानगरपालिकाले नै। टेलिफोन र बिजुलीका खम्बामा अव्यवस्थित जथाभावी टाङ्गिएका टेलिफोन, इन्टरनेट तथा केबल टेलिभिजनका तारले राजधानी शहर कुरूप बनिसकेको छ। शहरका चोक तथा गल्लीमा मात्रै होइन, सडकका छेउछाउमा रहेका पोलहरूलाई हेर्दा पनि निकै अस्तव्यस्त देखिन्छ। भूमिगत तार व्यवस्थापनको सुरुवात गरे पनि त्यसलाई तीव्रता दिन नसक्दा शहरको सौन्दर्य नै हराइसकेको छ। काठमाडौँ महानगरपालिकाका अनुसार सेवा दिने नाममा टेलिभिजन र इन्टरनेट प्रदायक कम्पनीहरूले जथाभावी तार टाँगेर राजधानीको सौन्दर्य बिगारेको आरोप लगाएको छ। साथै माथिल्लो निकायबाट नै बिजुलीका तार व्यवस्थापनमा चासो नदेखाएको समेत महानगरको गुनासो छ। सबैलाई सहयोग गर्ने गरिकन कानुनी सहायता दिने गरिकन स्थानीय सरकार छ। प्रत्येक वडामा वडा सरकार छ र त्यो वडा सरकारसम्म अधिकार नदिएको कारणले गर्दाखेरि यस्ता भयो। महानगरसँग नसोधिकन कुनै पनि काम गर्न पाइने छैन भनेर गरिदिनु न। केबल लाइनहरू अहिले चाहिँ हाम्रो चाहिँ स्थानीयसँग चाहिँ सरोकारै राख्नु पर्दैन भन्छ। नेटवर्क एसोसिएसनहरू चाहिँ स्थानीयसँग सरोकारै राख्नु पर्दैन भन्छ। नेपाल टेलिकम कुन ठाउँबाट चलिरहेछ, महानगरसँग सरोकारै गर्दैन भनिरहेको अवस्था छ। खानेपानीको लाइनहरू बिसाउँदाखेरि महानगरसँग सरोकारै गर्नु पर्दैन भन्छ। सरोकार निकायहरू महानगरको स्वीकृत बिना चाहिँ कुनै पनि काम गर्न सक्दैनौँ भनौँ न, अनि महानगरले यी सबै कुराहरू जिम्मा लिएर जान सक्छौँ। विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले भने बिजुलीका पोलका तारको अस्तव्यस्ततालाई सुदृढीकरणका लागि तार भूमिगत गर्न सुरु गरिसकेको बताएका छन्। तर बिजुलीका पोलहरूमा अन्य इन्टरनेट सेवा दिने संस्थाले कुनै सम्झौता बिना नै जथाभावी जडान गर्नाले अव्यवस्थित समेत बनेको उनको गुनासो छ। यो खास गरिकन नेपाल विद्युत प्राधिकरणको पोलहरू चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरू, केबल टेलिभिजन्सहरू होइन र कतिपय कम्युनिकेसन कम्पनीहरूले चाहिँ प्रयोग गरिराख्नु भएको छ। कतिपय नेपाल विद्युत प्राधिकरणसँग प्राधिकरणको नियमअनुसार सम्झौता गरेर पनि प्रयोग गर्नुभएको छ।
कतिपय इन्टरनेट सर्भिस प्रोभाइडरहरूले अहिलेसम्म सम्झौता नगरिकन पनि विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चर प्रयोग गर्नुभयो। उहाँहरूले एउटा निश्चित मापदण्ड छ यसको होइन, स्ट्यान्डर्ड मापदण्डहरू चाहिँ पुरा नगरेको अवस्थामा अव्यवस्थित भएर देखिएको हो। यसरी सडकको दायाँ बायाँ किनारमा गाडिएका पोल, त्यसमा लत्रिएका तारका कारण सवारी साधन दुर्घटनामा पर्ने, आगलागी हुने तथा पैदल यात्रुहरू दुर्घटनामा पर्ने गरेका छन्। त्यसैले विद्युत प्राधिकरण सुरु गरेको भूमिगत तार बिछाउने कार्यलाई तीव्रता दिँदै सरकारवाला निकायको पहलमा तारले गुचुल्टिएर कुरूप बनेको शहरलाई व्यवस्थित गर्नु आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुनिता मास्कोटा, काठमाडौँ। जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रुलाई सहज भएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म रेल नियमित सञ्चालन हुन थालेपछि भारततर्फ जाने नेपालीलाई समेत सजिलो भएको हो। विक्रम सम्वत 2078 चैत 19 गते प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा सीमा पार रेल सेवाको शुभारम्भ गरेसँगै नेपालमा तीर्थयात्रा गर्न आउने भारतीय यात्रुहरूलाई सहज भएको छ। सन् 2071 देखि रेल मार्ग स्तरोन्नति गर्ने भन्दै भारतले रेल सेवा पूर्ण बन्द गरे पनि ठप्प रहेको जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै यात्रुहरूलाई आवत जावतमा सहजता थपिएको हो। रेल सेवा सञ्चालनमा आएसँगै पशुपतिनाथको दर्शन गर्न आउने भारतीय पर्यटकदेखि नेपालबाट भारत जानेहरूका लागि यसले थप सहजता ल्याएको छ। रेल सञ्चालनमा आएसँगै भारत र नेपालबीच जनकपुर हुँदै भारत जाने र आउनेहरूका लागि यातायातको सेवा व्यवस्थित बनेको तीर्थयात्री र स्थानीय बताउँछन्। अहिले जनकपुरमा आएको छु, अहिले जान्छु त के भन्छ मैनाथको मै पुग्नु उताबाट फर्केर फेरि जयनगर जानुहुन्छ अनि जयनगर लडबेड चलेको छ त धेरै राम्रो छ। जयनगर से आए हम यहाँ जनकपुर और जनकपुर से काठमांडू गए थे पशुपतिनाथ बाबा का दर्शन करने, जो फिर अभी जो हम यहाँ जनकपुर स्टेशन पे है, फिर हम लोग यहाँ से जयनगर जाएंगे और इसका एसी में हम आए, एसी का सुविधा बहुत अच्छा है। त्यस्तै टिकट विक्रेता सन्तु कुमार यादवले यात्रुहरूको चाप बढिरहेको भन्दै अझै रेल थपेर सञ्चालन गर्नुपर्ने आवश्यक रहेको बताउँछन्। उनका अनुसार भारतबाट आउने यात्रु 45% र अन्य यात्रु भने स्थानीय रहेका छन्। 70% यात्रुहरू जयनगर जाने गर्छ, त्यसमा पनि 30-40% यता नेपालकै मैनाथपुर बैगीहरू लोकल हुन्छ, त्यही 45% हुन्छ उताबाट यसलाई बढाउनु दिन टाइमबाट पनि अझै यात्रुहरूलाई सजिलो हुन्छ। टाइममा मिल्छ मार्केटिङ राम्रो छ, उहाँहरूको सोचाइअनुसार 3 टाइम गर्दा पनि राम्रो हुन्छ। सरकारले पुस 2075बाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरेको थियो, तर विविध कारण देखाएर रेल चलाउन अलमल हुँदै आएकोमा गत वर्षको चैत्रबाट रेल पुनः सञ्चालनमा आएसँगै नेपाली र भारतीय नागरिकलाई आवत जावतमा सहज भएको छ। अब इकोनोमिक न्यूज। नेपालका नर्सलाई बेलायतले रोजगारी दिने विषयमा दुई सरकारबीच श्रम सम्झौता पत्रमा हस्ताक्षर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आज बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई रोजगारी दिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। श्रम मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा श्रम सचिव एक नारायण अड्याल र नेपालका लागि बेलायतका राजदूत निकोला पोटिलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारीबाट नेपाली स्वास्थ्य कर्मीलाई विधिसम्म तवरले बेलायतको स्वास्थ्य क्षेत्रको रोजगारीमा सहज संलग्न हुने वातावरण तयार हुने एवं नेपाली स्वास्थ्य क्षेत्रमा संलग्न जनशक्तिको विकासमा समेत मद्दत पुग्ने बताइएको छ। यसका अतिरिक्त बेलायतको स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्य कर्मीको सेवा सुविधा अधिकार बेलायती स्वास्थ्य कर्मी सरह हुने व्यवस्था मिलाइएको छ। नेपाली स्वास्थ्य कर्मीको छनौट पदस्थापना र सेवा सुविधा सम्बन्धी मापदण्ड हाल छलफलका क्रममा रहेको र कार्यान्वयनको ढाँचा बमोजिम हुने मन्त्रालयले जनाएको छ। साताको दोस्रो कारोबारको दिन आज पनि शेयर बजारमा एकल अङ्कको गिरावट आएको छ। आइतबार 7.72 अङ्कले गिरावट भएको नेप्से आज 7.24
अङ्क 0.35%ले गिरावट आएको हो। यो सँगै नेप्से 2053.30 अङ्कमा बन्द भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै उपसूचक गिरावट भएको छ। नेप्सेमा सामान्य गिरावट हुँदा कारोबार रकम पनि घटेको छ। आइतबार 2,04,70,94,000 को कारोबार भएकोमा सोमबार कारोबार रकम 2 अर्बबाट तल झरेको छ। 52,30,763 किता शेयर किनबेच हुँदा 1,72,62,87,000 को कारोबार भएको छ। दिनभर बजारमा 187 कम्पनीको शेयर कारोबार भएकोमा 124 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। त्यस्तै 47 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 16 कम्पनीको शेयर मूल्य भने स्थिर छ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध आतंकवाद विरोधी कानून अन्तर्गत मुद्दा दायर भएको छ। खानले आफ्ना सहयोगीलाई प्रहरी र न्यायपालिकाले थुनामा राखेर यातना दिएको आरोप लगाएपछि प्रहरीले कारबाही स्वरूप मुद्दा दायर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शनिबार सार्वजनिक गरिएको एक भाषणमा पूर्व प्रधानमन्त्री खानले इस्लामाबादका प्रहरी प्रमुख र एक महिला न्यायाधीशलाई आफ्नो पार्टीका सहकर्मी शहबाज गिललाई हिरासतमा राखेको र दुर्व्यवहार गरेको आरोप लगाउँदै कारबाही गर्ने चेतावनी दिएका थिए। क्रिकेटरबाट राजनीतिज्ञ बनेका खानमाथि मुद्दा दायर भएपछि उनका समर्थकले विरोधमा प्रदर्शन समेत गरेका छन्। खानलाई पक्राउ हुन नदिन भन्दै समर्थक उनको घरमा सुरक्षा दिइरहेका छन् भने पक्राउ गरेमा राजधानी कब्जा गर्ने उनीहरूको तयारी छ। गत अप्रिलमा सत्ताबाट हटाइएदेखि खान सरकार र सेनाको आलोचक बनेका छन्। फिलिपिन्समा 2.5 वर्षदेखि बन्द रहेका विद्यालय सञ्चालनमा आएका छन्। कोरोना महामारी र त्यसको उच्च संक्रमणपछि बन्द रहेका फिलिपिन्समा विद्यालय आजदेखि सञ्चालनमा आएका हुन्। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा पढाइ बन्द गरेर सबैभन्दा ढिलो विद्यालय खुलाउने अन्तिम देश समेत फिलिपिन्स बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्यालय खुलेसँगै लाखौं विद्यार्थी कक्षा कोठामा पुगेर अध्ययन गर्न थालेका छन्। तर बालबालिकालाई मास्क, सेनिटाइजर र तापक्रम मापन अनिवार्य गरिएको बताइएको छ। लामो समय अनलाइनबाट मात्रै कक्षा सञ्चालन गर्दा फिलिपिन्सको शिक्षा प्रणाली बिग्रिन थालेको भन्दै चौतर्फी चिन्ता व्यक्त भएको थियो। फिलिपिन्समा विद्यालय बन्द भएपछि अनलाइन कक्षा, शैक्षिक सामग्री प्रिन्ट गरेर विद्यार्थीको घरमा पुर्याउने तथा रेडियो र टेलिभिजनबाट कक्षा सञ्चालन हुँदै आएको थियो। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिम केन्या प्रस्थान गरेको छ। 5 T20 र 3 एकदिवसीय सिरिजका लागि टोली केन्या प्रस्थान गरेको हो। टोलीलाई नेपाल क्रिकेट संघ क्यानले विदाई गरेको छ। केही दिन अघि मात्रै नेपालको प्रशिक्षकमा नियुक्त भएका मनोज प्रभाकर सहितको टोली केन्या प्रस्थान गरेको हो। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम सोमबार केन्या प्रस्थान गरेको छ। केन्यासँग नेपालले 5 खेलको T20 सिरिज र 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। केन्या जाने टिमलाई क्रिकेट संघले विदाई गरेको छ। केही दिन अघि मात्रै नेपालको प्रशिक्षकमा नियुक्त भएका मनोज प्रभाकरले पहिलो पटक नेपाली टिम सम्हालेका हुन्। प्रशिक्षक प्रभाकरले केन्या भ्रमणका लागि टोलीको तयारी राम्रो रहेको भन्दै राम्रो प्रदर्शन हुने विश्वास व्यक्त गरे। अहिलेको अवस्थामा नेपाली टोली कच्चा रहेको भन्दै उनले वर्ष दिनभित्र राम्रो नतिजा निकाल्ने दावी गरे। Really good practice session. Only 2-3 days we got in open, otherwise we were having practice in indoor. And what I realized that all the young players are eager to learn and eager to perform. That is the best thing what I got, and I will try my level best to make them perform. And we got a very young and dynamic captain also. नेपालले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। 5 खेलको T20 सिरिज भदौ 9 गतेदेखि 14 गतेसम्म हुनेछ भने 3 खेलको एकदिवसीय सिरिज भने भदौ 17 देखि 20 सम्म चल्नेछ। दुवै सिरिज नैरोबी स्थित जिमखाना मैदानमा हुनेछ।
नेपाल र केन्या बीच सुरुवातमा 5 खेलको टी20 सिरिज हुनेछ, त्यसपछि 1 दिवसीय सिरिज हुनेछ। नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले केन्या भ्रमण नयाँ खेलाडी र पुनरागमन गरेका खेलाडीका लागि महत्त्वपूर्ण रहेको बताए। उनले प्रशिक्षक प्रभाकरका लागि पहिलो भ्रमण भएको र सबै खेलाडी भ्रमणका लागि उत्साहित भएको प्रतिक्रिया दिएका छन्। केन्या टुर चाहिँ आई गेस अब त्यो एउटा सरको लागि पनि एउटा फर्स्ट टुर हुनाले चाहिँ एउटा नयाँ स्टार्टअप हैन, अब टिम चाहिँ अब फेरि एउटा ऊर्जाको साथमा अगाडि बढ्न खोजिरहेको छ। भेरी सर्ट टाइम वी हेड हामी प्र्याक्टिसको लागि लाइक सरले अघि नै भने जस्तो 2-3 मात्रै ओपनमा हामी गर्न पायौँ, तर पनि द्याट इन्थुजियास्ट जुन सबैजनामा छ हामीले हेर्न सक्छौँ, सबै प्लेयरहरू त्यति नै उत्साहित हुनुहुन्छ र इगर टु लर्न अनि नयाँ भेरिएसन्सहरू नयाँ आफ्नो आफूभित्र चाहिँ जति पनि छ केही नयाँ हामीले ट्राई गरेको पनि छौँ र डेफिनेटली यो सिरिजमा हामीले एकदम राम्रो अपेक्षा गरेको अनुसार नै रिजल्ट पनि लिएर आउँदैछौँ र आई गेस सबैजनाले उत्तिकै प्रिपरेसन गरिराख्नु भएको पनि छ। त्यस्तै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आफूभन्दा कमजोर टिमसँग पनि पराजित हुनु परेको भन्दै अब आफूभन्दा शक्तिशाली टिमसँग प्रतिस्पर्धा गर्न लागेको बताए। अहिले मनसुनको बेलामा नेपालमा स्पेसली बर्खा साउथ एसियन रिजनमा बर्सातको बेलामा कसरी म्याच प्र्याक्टिस गराइराख्ने, कमसेकम ठिक छ इन्डिभिजुअल प्र्याक्टिस प्लेयरहरूले आफ्नो मेहनत गरिराख्नु भएको होला। यहाँ पनि अब बर्खाको बेलामा पनि नेट प्र्याक्टिस इन्डोरमा होला, तर म्याच प्र्याक्टिसै गर्ने हिसाबले तर पनि त्यसमा पनि अब केन्याबाट एकदमै रिक्वेस्ट अहिले अब ऱ्याङ्किङमा तल भए पनि ओडिआई वर्ल्ड कपको सेमी फाइनल अहिले पनि याद आउँछ। सेमी फाइनलमा इन्डिया जस्तो टिमलाई चाहिँ एकदम इन्डियाका समर्थकलाई राम्रै पसिना चुहाएको टिम थियो। केन्या भ्रमणमा निस्केको टोलीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पुनरागमन गरेका छन्। क्यानले लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माओवादी र एकीकृत समाजवादी बीच चुनावमा एउटै घोषणापत्र बनाउने सहमति, पार्टी एकता भने चुनावपछि। भारतले मिचेको भूमि नेपालको भन्न सत्तारूढ नेता डराएको एमाले अध्यक्षको आरोप, मौनता अर्थपूर्ण रहेको जिकिर। चुनाव प्रचारका क्रममा 25 जना भन्दा बढी भेला हुन नपाउने आयोगको प्रस्ताव, खर्चको अनुमानित विवरण पेश गर्नुपर्ने। नेपाली नर्सलाई बेलायतमा रोजगारी दिन श्रम सम्झौता पत्रमा हस्ताक्षर, सेवा सुविधा स्थानीय स्वास्थ्य कर्मी सरह हुने। र नेपाली राष्ट्रिय क्रिकेट टोली केन्या प्रस्थान, 5 टी20 र 3 एक दिवसीय सिरिज खेल्ने तालिका। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।